अहिले तत्काल सरकारमा गइहाल्ने अवस्था नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं नवनिर्वाचित सांसद रवि लामिछानेको भनाई। आफूहरू 4 वर्ष पर्खन सक्ने लामिछानेको धारणा। प्रचण्ड र हामीमाथिको आक्रमणमा प्रचण्ड माधवको पार्टी संलग्न देखियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। छोरा बुहारी अगाडि साडेर बढ्ता फुरफुर नगर भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई ओलीको चेतावनी। सरकारले माओवादीका अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने, कसले पाउँछन् त 2 लाख रुपैयाँ, यसको विषयमा पुरै जानकारी। अयोग्य लडाकुलाई पैसा बाँड्ने निर्णय गलत रहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। अयोग्य लडाकुलाई पैसा दिने तयारी विरुद्ध अखिलको विरोध। सरकारले लुट तन्त्र मचाएको आरोप। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले पूर्व अयोग्य लडाकुका नाममा पैसा बाँड्ने कार्यको सामाजिक सञ्जालमा विरोध गरेपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले गरे कडा टिप्पणी। भूमि सम्बन्धी समस्या सम्बोधन गर्न क्रान्तिकारी निर्णय लिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीले नै अराजक प्रवृत्तिलाई प्रोत्साहन गरेको नेकपा एमालेका नेता राजन भट्टराईको टिप्पणी। एउटाले अर्को मानिससँग डराउनु पर्ने अवस्था आएको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको भनाई। वायु सेवा निगम खाने खुम्ले किरात मन्त्री नै पो रहेछ भन्दै पर्यटन मन्त्री सुदन किरातीको धारणा। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका दिल्ली चौधरी नियुक्त। सुरेन्द्र राज पाण्डे बने गण्डकी प्रदेशको नयाँ मुख्यमन्त्री। आज शपथ ग्रहण हुँदै हर्क साम्पाङलाई पल शाहले दिए गैची बेल्चा कोसेली। निवेदन दिन मिठुब्याज पीडितलाई मिठुब्याज सम्बन्धी जाँचबुझ आयोगको आह्वान। गएको 24 घण्टामा नेपालमा थप 111 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1 जनाको मृत्यु। अनुसन्धान नवप्रवर्तन र आविष्कारको क्षेत्रमा सरकारले चासो नदिएको राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनको टिप्पणी। अस्ट्रेलिया पठाइदिन्छु भनी 30 लाख रुपैयाँ ठगी गरेको आरोपमा 1 जना पक्राउ। काठमाडौँको ढुङ्गे अड्डामा नेपाल एग ट्रेडिङ प्रणाली सञ्चालनमा। नेपालमा उत्पादित सवारी साधनहरू दर्ताका लागि अब बाटो खुल्यो। नेप्सेमा एकल अङ्कको गिरावट, कारोबार रकम पनि घट्यो। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए, यसको विषयमा पुरै जानकारी। बथनाहासम्मको रेलमार्गका लागि बजेट आओस् भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग विराटनगरका व्यवसायीहरूको माग। ब्याजदरको समस्या समाधान हुने अर्थमन्त्री महतको टिप्पणी। कमजोर राजस्व परिचालन र बढ्दो सरकारी चालु खर्चले सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण रहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। उत्तर अटलान्टिक सन्धि संगठन नेटो र उसका साझेदारहरूले युक्रेनलाई उसको गुमेको भूभाग रुसबाट फिर्ता लिन बृहत सैन्य सहयोग उपलब्ध गराए। न्युजिल्यान्डकी पूर्व प्रधानमन्त्री आर्डनले छात्रवृत्तिमा विश्वविद्यालयमा अध्ययन गर्ने। शहीद स्मारक ए डिभिजन लिगमा अग्रता जोगाउन नसक्दा एपीएफले फ्रेन्चसँग अङ्क बाँड्यो। कतारलाई हराउँदै नेपाल बन्यो एसीसी प्रिमियर कपको समूह विजेता। अब नेपालले कुवेतसँग सेमिफाइनल खेल्ने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तनाव के हो, तनावमा तपाईँ हुनुहुन्छ भने यसबाट छुटकारा पाउन के गर्न सकिन्छ भन्ने बारे केही टिप्सहरू प्रस्तुत गर्छौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल वैशाख 15 गते शुक्रबार, इस्वीसम्म सन् 2023 अप्रिल 28 तारिक। आज वैशाख शुक्ल अष्टमी, विश्व हाँसो दिवस। काममा सुरक्षा र स्वास्थ्यका लागि विश्व दिवस पनि छ। यहाँहरू सम्पूर्णलाई विश्व हाँसो दिवसको धेरै शुभकामना छ। जिन्दगीभर खुसी रहनुहोला, हाँस्नुहोला। जति हाँस्यो त्यति बाँच्यो भन्ने खालको एउटा भनाइ पनि रहेको छ र कहीँ न कहीँ यो विज्ञानसँग पनि जोडिएको छ। किनकि हामी हाँस्दाखेरि हाम्रो शरीरबाट निस्कने हर्मोनहरूले चाहिँ हामीलाई स्वस्थ रहनका लागि मद्दत गर्दछ। त्यस कारणले मजाले हाँस्नुहोला। हरेक दिन बिहान उठेर हाँस्नुहोला र दिनको सुरुवात नै हाँसोबाट सुरु गर्नुभयो, खुसीबाट सुरु गर्नुभयो भने अवश्य पनि जिन्दगी जहिले पनि हाँसो खुसी नै हुन्छ भन्ने खालको त्यो अपेक्षा पनि गरिन्छ। किनकि मर्निङ सोज द डे भनेर भनिन्छ। त्यस कारणले यस्ता खालका महत्त्वपूर्ण समाचारहरू अनि जानकारीवर्धक स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू अनि सँगसँगै यहाँहरूलाई चाहिँ सामान्य ज्ञान लगायतका कुराहरू चाहिँ हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले हामीलाई कमेन्ट गर्नुहोला। तपाईँका राम्रा कमेन्टहरू सभ्य फेक एकाउन्टबाट गरिएका नराम्रा अश्लील शब्दहरूमा हामी वास्ता गर्दैनौँ। अन्य राम्रा खालका कमेन्टहरू छन् भने कतिपय हामीले कमेन्टहरूलाई रिप्लाई पनि गरिरहेका
हुन्छौँ अनि हामी चाहिँ तपाईँका कमेन्ट पनि साँझको समाचारमा प्रस्तुत गर्छौँ, त्यसकारण कमेन्ट गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर समाचार छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक चाहिँ अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ त्यो कुरा पनि लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सरकारमा गइहाल्ने अवस्था अहिले नरहेको र 4 वर्ष आफूहरू पर्खिन सक्ने रवि लामिछानेको भनाइको प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तत्काल सरकारमा नजाने बताउनु भएको छ। चितवन 2 बाट विजयी भए पश्चात काठमाडौँमा पहिलो पटक सञ्चारकर्मीहरूसँग प्रस्तुत हुनुभएका उहाँले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने आशय प्रकट गर्नुभयो। लामिछानेले सरकारको न्यूनतम साझा कार्यक्रमबाट आफ्नो पार्टीका एजेन्डाहरू हटाइएकोमा असन्तुष्टि जनाउनु भएको छ। कुनै पनि समयमा भएको भ्रष्टाचारको फाइल खोल्ने विषय नीति कार्यक्रममा हटाइएको भन्दै उहाँले सरकारलाई समर्थनको औचित्यमै प्रश्न उठेको बताउनुभयो। जुन ढङ्गले न्यूनतम साझा कार्यक्रममा हाम्रा महत्त्वपूर्ण बुँदाहरू हटाइएको छ, अब हामीले सरकारलाई दिएको समर्थनको औचित्यमा प्रश्न गर्नुपर्ने भएको छ। भ्रष्टाचारको फाइल नखोल्ने हो भने त सरकार पनि हट्न बेर लाग्दैन। हामी थप मजबुत भएर आएका छौँ, लामिछानेले भन्नुभएको छ। उहाँले आफ्नो पार्टी सरकारमा जाने स्थिति अहिले नरहेको स्पष्ट पार्नुभयो। उहाँले थप्नुभयो, पहिले सरकारमा जाने कारणहरू हामीले बताएका थियौँ, अहिले त्यस्तो कारण नै छैन। हावामा टेकेर जाने कुरा आउँदैन, मन्त्री बन्नका लागि मात्रै सरकारमा जाने होइन उहाँको भनाइरहेको छ। त्यसो भए 4 वर्ष कुर्ने हो त भन्ने प्रश्नमा लामिछानेले जवाफ दिनुभयो, यो विकल्प ठिक छ। उहाँले दोस्रो पटक संसदमा निर्वाचन भएकोमा रोमाञ्चित बनेको बताउनुभयो। आफूलाई पहिले र अहिलेका दुवै लोगो लगाएर संसद जान मन लागेको पनि उहाँले बताउनुभयो। दुवै लोगो लगाएर जाउँ कि जस्तो भएको छ, तर अहिले हास्यास्पद देखिएला कि, लामिछानेले भन्नुभयो। 12मा रासोपाले राम्रो नतिजा ल्याउन नसकेको विषयमा पनि उहाँलाई सोधिएको थियो। लामिछानेले मधेसमा आफ्नो पार्टीको उपस्थिति नै कमजोर रहेको स्वीकार गर्नुभयो। मधेसको राजनीति अन्यत्र भन्दा फरक छ, यो बुझेर पनि हामीले एउटा प्रयास गरेका थियौँ। कम्तीमा हामीले आफ्नो उपस्थिति जनाएका छौँ, अब हामीले मधेसमा धेरै काम गर्न बाँकी छ, लामिछानेले भन्नुभएको छ। लामिछानेले रमेश खरेल जस्ता व्यक्तिको प्रवेशलाई नै आफूहरूले जितका रूपमा लिएको पनि उल्लेख गर्नुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश विरुद्ध आन्दोलनका क्रममा आफू र प्रहरी सुरक्षाकर्मी माथि भौतिक हमलामा प्रचण्ड माधवका कार्यकर्ता संलग्न रहेको दावी गर्नुभयो। एमाले इलाम जिल्ला अधिवेशन प्रतिनिधि परिषदको पहिलो बैठक उद्घाटनका लागि इलाम जाने क्रममा पूर्व प्रधानमन्त्री ओलीलाई आन्दोलनकारीले अवरोधको प्रयास गरेका थिए। त्यस क्रममा प्रहरी सुरक्षाकर्मी समेत घाइते भएका छन्। अध्यक्ष ओलीले प्रहरीलाई हड्डी भाँच्ने क्रममा पक्राउ परेकाहरूको समर्थनमा माओवादी र नेकपा यसका नेताहरू छुटाउँछौँ भन्दै गएको बताउनुभयो। अध्यक्ष ओलीले एमालेले सहनुको अर्थ कमजोर भएर होइन भन्दै प्रतिकार गर्नु पर्नेमा ठुलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो। ओलीले भन्नुभयो, हिजो ढुङ्गामुढा गर्ने, ज्यान मार्ने उद्योग गर्नेहरू को हुन्? प्रदेशको नाम के राख्ने, कोशी राख्ने कि सगरमाथा राख्ने? ड्युटीमा खटिएको प्रहरी हवलदारलाई के मतलब? जागिर खाएर ड्युटीमा बसेका मान्छेको टाउको फुटाउने आतंककारी हुन्? यो हवलदारको हड्डी भाँचिएको, अर्को हवलदारको हड्डी भाँचिएको छ, यो राजनीति हो? उहाँले प्रश्न गर्नुभयो। यिनीहरूले हो कोशी प्रदेश बनाएको? यी मान्छेहरूलाई समाउँदा प्रचण्ड र माकुनेका मान्छे कुँदेर पुगेछन्, छुटाउँछौँ भन्दै अध्यक्ष ओलीले कोशी प्रदेशमा भइरहेका अराजक घटनाहरूमा प्रचण्ड र माधव नेपालको पार्टीको संलग्नता देखिएको भन्दै आफू र सरकारको व्यवहार हेरिरहेको बताउनुभयो। ओलीले भन्नुभयो, यी घटनामा प्रचण्ड र माधव नेपालको पार्टीको संलग्नता देखियो, हामी सरकारको व्यवहार हेर्छौँ, हामी कसैसँग न्यु खोज्न जाँदैनौँ, झगडा गर्न जाँदैनौँ, तर अति भयो भने जवाफी कारबाही गर्नुपर्ने हुन्छ, त्यो अलिकति महँगो पर्न सक्छ। जो प्रहरी भाइहरू घाइते भएर अस्पतालमा भर्ना भएका छन् उनीहरूमाथिको आक्रमणमा प्रचण्ड माधवका कार्यकर्ता संलग्न छन्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चलखेल नगर्ने चेतावनी दिनुभयो। झापामा आफूमाथि आक्रमण गर्दा हिमानी शाहले जनताले ढुङ्गा हानेछन् भनेर ट्विट गरेको उहाँले दावी गर्नुभएको छ। इलाममा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले भन्नुभयो, ज्ञानेन्द्र शाह, उनको परिवार र उनकी बुहारी जान्ने भएर जनताले ढुङ्गा हानेको देखिन् अनि ट्विट गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हाने रे, जबकि यो हिमानी शाहको नाममा खोलिएको फेक अकाउन्ट थियो। तर ओलीले भने पूर्व राजा ज्ञानेन्द्रले छोरा बुहारीलाई अगाडि सारेर
फुरफुर गरेको बताउनुभयो। ज्ञानेन्द्र शाहलाई भनिदिन्छु बढ्ता फुरफुर नगर, एमाले सहनशील भएर धेरै हिसाब नगरेको भन्दै ओलीले भन्नुभएको छ हिसाब किताब गर्न नपरोस्, छोरा बुहारी अगाडि सारेर बढ्ता फुरफुर नगर। एमाले कारवाही गरेका दुर्गा प्रसाईतर्फ संकेत गर्दै ओलीले च्याउ च्याउ गर्दै कुन्ने 1-2 जना मान्छे भेटाएको भरमा पखेटा पलाउनु ठिक नहुने पनि उहाँले चेतावनी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति केपी शर्मा ओलीले गरेको यो टिप्पणी तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा जरुर कमेन्ट गर्नुहोला। सरकारले शान्ति प्रक्रियाको 18 वर्ष बितेपछि सशस्त्र द्वन्द्वकालका माओवादी अयोग्य लडाकुलाई राहत वितरण गर्ने भएको छ। गत बुधबार बसेको मन्त्री परिषदको निर्णय बमोजिम गृह मन्त्रालयले अयोग्य लडाकुहरूलाई राहत वितरण गर्ने गरी सशस्त्र द्वन्द्वका अयोग्य लडाकुहरूलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 तयार गरी जारी गरेको हो। 2063 कार्तिक 22 गते 7 दल र तत्कालीन माओवादी बीच भएको 12 बुँदे समझदारी र 8 बुँदे सहमतिपछि माओवादी सेनाका लडाकुहरूलाई कैलाली, सुर्खेत, रोल्पा, पाल्पा, काभ्रे, सिन्धुरी र इलामका मुख्य शिविरमा राख्ने र संयुक्त राष्ट्र संघद्वारा उनीहरूको प्रमाणीकरण र अनुगमन गर्ने सहमति भएको थियो। त्यसपछि 2063 मक्सिर 5 को शान्ति सम्झौतामा लडाकु र हतियार शिविरमा राख्ने सहमति भएको थियो। 63 मक्सिर 20 मा हतियार तथा सेना व्यवस्थापन अनुगमन सम्झौताले माओवादीका लडाकु हुन मापदण्ड तोक्यो, जसमा माओवादी लडाकु नेपाली सेनामा समायोजन हुन 2063 साल जेठको 11 गते अघि माओवादी सेनामा भर्ती भएको र 45 जेठ 12 अघि जन्मिएको रूपर्ने उल्लेख थियो। सो मापदण्ड बमोजिम माओवादी शिविरका 4008 लडाकु अयोग्य ठहरिएका थिए। अयोग्य लडाकु ठहर भएका उनीहरूलाई सरकारले तत्काल कुनै सुविधा दिएको थिएन। सरकारले उनीहरूलाई नै अहिले 18 वर्षपछि राहत वितरण गर्ने प्रक्रिया थालेको हो। कार्यविधि बमोजिम प्रक्रिया पुगेका अयोग्य लडाकुहरूले प्रति लडाकु 2 लाख रुपैयाँ राहत रकम पाउनेछन्। मन्त्रालयले बनाएको कार्यविधिमा विस्तृत शान्ति सम्झौता पश्चात युनाइटेड मिसन इन नेपाल अनमिनको प्रमाणीकरणमा अयोग्य भनी ठहरिएका प्रतिवेदनमा नाम र विवरण समावेश भएका अयोग्य लडाकुहरूको पहिचान गरी राहत वितरण गर्ने उल्लेख छ। प्रतिवेदनमा उल्लेख भएका नाम र विवरणका आधारमा जिल्ला प्रशासन कार्यालयहरूले अयोग्य लडाकुहरूको पहिचान गर्नेछन्। जिल्लामा प्रशासन मार्फत पहिचान भएका लडाकुहरूको विवरण मन्त्रालयले तयार गर्ने र उनीहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत नै प्रति लडाकु 2 लाख रुपैयाँका दरले उपलब्ध गराउने कार्यविधिमा उल्लेख छ। गृह मन्त्रालयले अयोग्य लडाकुहरूको सूची तयार गरिसकेपछि त्यसको विवरण अर्थ मन्त्रालयमा पठाउने र अर्थले गृहका नाममा बजेट निकासा दिने तयारी छ। मन्त्रालयले अयोग्य लडाकुको मृत्यु भइसकेको भए कानुन बमोजिम नजिकको हकदारलाई राहत उपलब्ध गराउने र हाल नेपालमा नरहेको भए नेपाल फर्किएर आएको बखत पाउने गरी कार्यविधिमा व्यवस्था गरिएको उल्लेख छ। सरकारले आर्थिक वर्ष 2073-74 को बजेटमै 2 लाखका दरले राहत दिने निर्णय गरेको थियो, तर त्यसबाट सर्वोच्च अदालतमा रिट परेपछि रकम वितरण हुन सकेको थिएन। तर 2078 फागुन 1 गते अदालतले सरकारले विनियोजन ऐन 2073 अन्तर्गत लडाकुलाई 2 लाख दिने गरी भएको व्यवस्था संविधान तथा कानुन विपरीत नहुने देखिएको फैसला गरेपछि अहिले फेरि माओवादी नेतृत्वको सरकारले राहत वितरणलाई अगाडि बढाएको हो। सरकारले चालु आर्थिक वर्ष 2079-80 को बजेटमा शान्ति प्रक्रियाका बाँकी कामका लागि 1 अर्ब 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यही बजेटबाट लडाकुहरूलाई राहत वितरण हुन लागेको मन्त्रालयले जनाएको छ। तर सरकारले शान्ति प्रक्रियाको 18 वर्षपछि अयोग्य लडाकुलाई राहत वितरण गर्न लागेको भन्दै राजनीतिक दलका नेता र सरोकारवालाहरूले विरोध गरेका छन्। कतिपयले आर्थिक अवस्था यस्तो भएको बेलामा, देश आर्थिक अवस्थामा टाट पल्टिन लागेको अवस्थामा र आर्थिक सूचकहरू नकारात्मक भएको अवस्थामा सरकारले पूर्व लडाकुहरूलाई अयोग्य लडाकुहरूलाई रकम दिन लागेको भन्दै विरोध पनि जनाएका छन्। दर्शक महानुभाव, सरकारले अयोग्य पूर्व लडाकुहरूलाई चाहिँ माओवादी लडाकुहरूलाई दिन लागेको यो रकमको विषयमा तपाईको धारणा चाहिँ के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अयोग्य लडाकुलाई पैसा बाँड्ने सरकारको निर्णयको विरोध गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत गगनले सरकारको यो निर्णयको विरोध गर्नुभयो। राज्य कोषमा स्रोतको व्यापक दबाव परेका बेला लडाकुलाई पैसा बाँड्ने सरकारको निर्णय गलत भएको भन्दै निर्णय रोक्नुपर्ने उहाँले माग गर्नुभएको छ। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विचाराधीन रहेकाले रकम बाँड्ने भन्दा पनि कानुन बनाएर टुङ्ग्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। सरकारले शान्ति सम्झौताको 18 वर्ष बितेपछि सशस्त्र द्वन्द्वकालका माओवादी अयोग्य लडाकुलाई राहत वितरण गर्ने तयारी गरेपछि त्यसको विरोध भइरहेको छ। अयोग्य लडाकुलाई रकम बाँड्ने प्रचण्ड सरकारको तयारी विरुद्ध एमाले निकट अनेरा सबैले विरोध गरेको छ। काठमाडौँको आरआर क्याम्पस अगाडि अनेरा सबैका विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिन कार्यविधि पास गरी अर्थ मन्त्रालयले 1 अर्ब 40 लाख छुट्याएकोमा यो लुटतन्त्र भएको भन्दै आफूले विरोध गरेको अखिलका महासचिव नरेश रोकायाले बताउनु भएको छ। प्रदर्शनकारीले अयोग्य लडाकुको नाममा भ्रष्टाचार बन्द गर, अयोग्य लडाकुलाई पैसा होइन सिपमूलक तालिम देऊ लगायतका नारा लेखिएका प्लेकार्ड र ब्यानर बोकेका थिए। केही प्रदर्शनकारीलाई प्रहरीले बल प्रयोग गरेर धरपकड पनि गरेको थियो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व अयोग्य लडाकुका नाममा पैसा बाँड्ने कार्यको सामाजिक सञ्जालमा विरोध गर्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा आफ्ना विरोधका कुराहरू लेखेपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले कडा टिप्पणी गर्नुभयो। उहाँले कांग्रेस अग्रगमनका नाममा प्रचण्ड पथमा हिँडेकाले यो स्थिति आएको बताउनुभयो। डाक्टर कोइरालाले हिजो फेसबुकमा स्ट्याटस लेख्दै सरकारको कदमप्रति विरोध जनाएका थिए। उहाँले लेख्नु भएको थियो, विगतमा क्यान्टोनमेन्टमा भएका लडाकुका लागि लिएको पैसाको हिसाब किताब बुझाउन नसक्नु, द्वन्द्वकालीन समस्या समाधानमा आनाकानी गर्दै लम्ब्याउनु तथा ढुकुटीमा पैसा नभएका कारण सरकारी कर्मचारीहरूको तलब र पूर्व शिक्षकहरूको पेन्सन दिन समेत नसक्ने अवस्थाको सरकारले पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य हुन सक्दैन भन्नुभएको थियो। माओवादी नेतृत्वको सरकारको यस्तो कार्यको विरोध गरौँ, रोकौँ र भविष्यका लागि सचेत बनौँ, उनीहरूलाई पैसा होइन रोजगारी दिउँ भनेर भन्नुभएको छ। सो स्ट्याटसमा प्रतिक्रिया जनाउँदै मिश्रले आफूलाई कहिलेकाहीँ ठिक्क पर्यो खुच्चिङ भन्न लागेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विद्यमान व्यवस्थामा क्रान्तिकारी निर्णय लिएर मात्रै वर्षौंदेखि थाँतिरहेका समस्याको प्याकेजमा नै समाधान सम्भव भएको बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर उहाँले भूमि सम्बन्धी समस्या समाधानका निमित्त सरकार गम्भीर रहेकाले त्यही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिनुभयो। भेटमा प्रधानमन्त्री प्रचण्डले सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायत भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकता दिन पनि निर्देशन दिनुभयो। गाँस र बास नागरिकको पहिलो आवश्यकता भएको उल्लेख गर्दै उहाँले यसलाई गम्भीरताका साथ बुझेर काम गर्न पनि निर्देशन दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा ध्यान आकर्षण गराएको हो। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओली शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा समेत आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएको बताउनुभयो। उहाँले मुलुकको सबैभन्दा ठूलो पार्टीका शीर्ष नेता आफ्नो जिल्लामा जाँदा भएको आक्रमणले देशको शान्ति सुरक्षा कस्तो छ भन्ने स्पष्ट पारेको बताउनुभयो। उहाँले गृहमन्त्रीसँग आफूहरूले आक्रमण गर्नेलाई तत्काल कानुनी दायरामा ल्याई कारबाही गर्न आग्रह गरेको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै अराजक गतिविधि गर्नेहरूलाई प्रोत्साहित गरेको आरोप लगाउनुभयो। उहाँ प्रदेश नामाकरणबाट कानुनी रूपबाट टुङ्ग्याइसकेको विषयमा प्रधानमन्त्रीले ठिक रहेनछ भन्नु अराजकतालाई प्रश्रय दिनु रहेको जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता ढङ्गुलले मानिसहरूले आफू सुरक्षित नभएको आवाज गर्न थालेको बताउनु भएको छ। गृह मन्त्रालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमणको प्रयास र काठमाडौँको कपनमा वैशाख 7 गते भएको निरा आचार्यको हत्याको विषयलाई लिएर गृहमन्त्रीको ध्यान आकर्षण गराउन पुग्नु भएकी उहाँले नागरिकले असुरक्षित महसुस गरिरहेको बताउनुभयो। उहाँले अहिले मानिसहरू एकले अर्कासँग डराउनु पर्ने अवस्था सृजना भएको बताउनुभयो। उहाँले 8 दिन बितिसक्दा समेत हत्यारा पत्ता नलाग्नुले जनतामा झनै त्रास बढेको उल्लेख गर्नुभयो। अपराधिक घटनाक्रमलाई रोक्न नेपाल प्रहरीसँग मिलेर काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकामा सीसी क्यामेरा जडान गर्ने प्रक्रिया अगाडि बढाएको पनि उहाँको भनाइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले वायु सेवा निगम खाने खुम्ले किरा मन्त्रीहरू नै रहेको बताउनु भएको छ। उहाँले नयाँ मन्त्री आएपछि निगमका कार्यकारीदेखि विभागीय प्रमुख नियुक्त गर्दा रकम असुल्ने गरेको टिप्पणी गर्नुभयो। नेवानीको वार्षिक समीक्षा बैठकलाई सम्बोधन गर्दै मन्त्री किराँतीले भन्नुभयो, म मन्त्री भएको 100 दिन भयो, यो बेलासम्म मलाई धेरै कुरा थाहा भयो। वायु सेवा निगमलाई यो अवस्थामा पुर्याउन मन्त्रीहरूको ठूलो हात रहेछ। यति भन्दैमा फेरि निगमको कर्मचारीहरू नै चाहिँ चोखो छन् भन्ने होइन। नागरिक उड्डयनको तालुकदार मन्त्रीले नै लाख होइन करोडमा पैसा उठाएपछि ती कर्मचारीले व्यावसायिक कार्ययोजना होइन पैसा असुल्ने नै कार्ययोजना बनाउँछन्। आफूलाई पैसा मन नपर्ने भन्दै कामसँग मात्र सरोकार राख्ने उहाँले बताउनुभयो। म वर्ग र जातपात हेर्दिनँ, मेरो सम्बन्ध कामसँग हुनेछ। म व्यवहारमा नरम र नीतिमा कठोर मान्छे हो। अरू मन्त्रीलाई जस्तो मलाई पैसा होइन एउटा चक्लेट पनि चाहिँदैन, किनकि मलाई मृत्यु थाहा छ। म मरेपछि जम्मी पशुपतिमा अलिकति धुवाँ बन्छु। म मरेपछि पनि सधैँ सबैले सम्झिरहने गरी अजम्बरी हुन चाहन्छु, त्यसैले मसँग लोभ छैन। विगत जे भयो अब निगमलाई टुलु हेरेर बस्न सक्दिन उहाँको भनाइ छ। निगमलाई सुधार्न आफू जस्तो सुकै जोखिम मोल्न तयार रहेको भन्दै उहाँले आफूलाई कुनै पनि दबाव र प्रभावले फरक नपर्ने प्रस्ट्याउनुभयो। लुम्बिनी प्रदेशमा कांग्रेसका संसदीय दलका नेता दिल्ली बहादुर चौधरी मुख्यमन्त्रीमा नियुक्त हुनु भएको छ। प्रदेश प्रमुख अमित शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमत सदस्यको समर्थनमा नियुक्त गर्नु भएको हो। चौधरीलाई नेपाली कांग्रेसका 27, माओवादीका 11, नागरिक उन्मुक्ति पार्टीका 4 जना, जनमत पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3 जना, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र 1 जना सांसद गरी 53 जना सांसदको समर्थन रहेको छ।
यसैबीच गण्डकी प्रदेशको नयाँ मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। उहाँलाई प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभयो। नेता पाण्डेलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका 35 सांसदको समर्थन छ। पाण्डेले आज शपथ ग्रहण गर्ने कार्यक्रम पनि छ। अभिनेता पल शाह हिजो आज महोत्सवमा सहभागी हुन दौडधुपमा व्यस्त छन्। पश्चिम नेपालका महोत्सवमा पुगेका उनी पूर्वी शहर धरान पनि पुगेका छन्। बुधबार बेलुका उनले इटहरीमा आयोजित नेपाली परम्परागत खाना महोत्सवमा मनोरञ्जन प्रदान गरे। बिहिबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेटेर उनले गैँची, बेल्चा जस्ता औजार कोसेरी दिए। उक्त खाना महोत्सवबाट प्राप्त पारिश्रमिकको केही हिस्साबाट आफूले औजार खरिद गरेको र मेयर साम्पाङको सामाजिक कार्यमा योगदान दिएको पल शाहले बताएका छन्। औजार कोसेली दिने क्रममा अहिले हलमा चलिरहेको फिल्म जारीकी कलाकार रेखा लिम्बू पनि उपस्थित थिइन्। हर्क सरको सामाजिक कार्यको हिस्सा हुन पाउँदा खुसी लागेको छ। महोत्सवबाट आएको पारिश्रमिकको केही हिस्सा सहयोग गरेको हुँ उनले भनेका छन्। औजार ग्रहण गर्दै मेयर साम्पाङले पनि सबै नेपाली भाषीलाई यो उपहारले सन्देश दिएको बताउनुभयो। मान्छेले खानेकुरा कसरी उत्पादन हुन्छ भन्ने कुरा बिर्सिए पलजीले त्यो सम्झाइदिनु भएको छ, साम्पाङले भन्नुभएको छ। पलले पनि आफूले कामबाट प्राप्त पारिश्रमिकको निश्चित प्रतिशत समाजसेवामा प्रदान गर्ने बताउनुभयो। पल शाह यति बेला फिल्ममा कमब्याकको तयारीमा रहेका छन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मिटर ब्याज पीडितलाई निवेदन दिन आह्वान गरेको छ। आयोगले विज्ञप्ति निकालेर मिटर ब्याज पीडितलाई निवेदन दिन आह्वान गरेको हो। यसका लागि आयोगको कार्यालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सकिने व्यवस्था गरिएको विज्ञप्तिमा उल्लेख छ। आयोगका अनुसार सबै जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष पनि स्थापना गरिएको छ। सहायता कक्षमा निःशुल्क फारम पाइने र भर्न नसक्नेका लागि जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भरिदिने व्यवस्था गरिएको छ। यही वैशाख 17 देखि 31 गतेसम्म निवेदन दिन सकिने आयोगले जनाएको छ। यसअघि तराई मधेसका जिल्लाबाट आएका मिटर ब्याज पीडितले काठमाडौँमा आन्दोलन गरेपछि गएको चैत 20 गते सरकारले आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। कोरोना संक्रमणबाट नेपालमा थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार थप 1 जनाको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा थप 111 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 2517 जनाको नमुना मध्ये 1040 जनाको पीसीआर परीक्षण गर्दा 78 जना र 1477 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जना गरी 111 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 378 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 18 जना, आइसियुमा 6 जना र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार बिहिबार मात्र 60 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन मन्त्रालयले सबैमा आग्रह पनि गरेको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले राज्यले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकता नदिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारलाई ध्यानाकर्षण गराउनका लागि सामाजिक सञ्जाल मार्फत अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि सामाजिक आन्दोलन नाम दिँदै शुक्रबार बिहान माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने बताउनु भएको छ। पुनले अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याउनु पर्ने र अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा राख्न माग पनि गर्नु भएको छ। सरकारले 2076 सालमा ल्याएको विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिमा पनि कोष स्थापना गर्ने परिकल्पना गरिएको छ। 1 अर्ब रुपैयाँ राखेर नवप्रवर्तन कोष सञ्चालन गरिने नीतिमा उल्लेख छ, तर अहिलेसम्म पनि उक्त विषयको बारेमा सरकारले चासो देखाएको छैन। पुनले कोषको रकम सहज तरिकाले समयमा नै उपलब्ध गराउनका लागि सार्वजनिक खरिद ऐन भन्दा छुट्टै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रवर्धन सञ्चालन तथा खरिद ऐन बनाउन पनि माग गर्नु भएको छ। उहाँले आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्षीय कार्यक्रममा राख्न मिल्ने गरी नीति बनाउन पनि आग्रह गर्नुभयो। अस्ट्रेलिया पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको धरान उपमहानगरपालिका 13 घर भई हाल काठमाडौँ महानगरपालिका 1 लाजिमपाट बस्ने 25 वर्षीय सयना रहेका छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले लाजिमपाटबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरी टोलीले जनाएको छ। उनले पीडितहरूबाट पटक पटक गरी 30 लाख रुपैयाँ ठगी गरी सम्पर्कविहीन भएको प्रहरीले आरोप लगाएको छ। लागत मूल्यभन्दा सस्तोमा अन्डा बिक्री गर्न बाध्य लेयर्स कुखुरा पालन व्यवसायलाई बचाउन भन्दै व्यवसायीहरूले नेपाल एग ट्रेडिङ प्राली सञ्चालनमा ल्याएका छन्। व्यवसायीहरूले काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 ढुङ्गे अड्डामा प्राली सञ्चालनमा ल्याएका हुन्। बिहिबारबाट सञ्चालनमा आएको प्रालीले नेपालमा उत्पादित अन्डाको बजार प्रवर्धनसँगै उपभोक्ता र उत्पादनको हितमा काम गर्ने प्रतिबद्धता जनाएको छ। कार्यक्रममा बोल्दै नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टले कुखुरा पालनतर्फ राज्यले ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले पहिला कुखुरा पाल्न सहज भए पनि पछिल्लो समयमा भने विभिन्न कारणले समस्या
समस्या भइरहेको उल्लेख गर्नुभयो। उहाँले कुखुरा पालन खोक्रो भइसकेकाले उकास्न आवश्यक रहेको बताउनुभयो। उहाँले पोल्ट्री व्यवसाय खोल्ने काम भन्दा पनि उत्पादन बढाउने र बजार सरलीकृत गर्ने काममा जोड पनि दिनुभएको छ। यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन भएका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडी दर्ता गर्ने व्यवस्था गरेको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै विभागले यो व्यवस्था गरेको हो। यसअघि नेपालमा उत्पादित विद्युतीय मोटरसाइकल यात्रीको दर्ता र सञ्चालनमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको थियो। अब नेपालमा जडान वा नेपालमै उत्पादन हुने सबै गाडीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका प्रयोजनका लागि भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरिएको छ। तर यसको सट्टामा मूल्य अभिवृद्धि कर बीजक पेश गर्नुपर्ने विभागले जनाएको छ। विभागका अनुसार प्रचलित कानुन बमोजिम अन्तशुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारी साधनको हकमा अन्तशुल्क निकासी फारम समेत पेश गर्नुपर्ने विषय निर्देशिकामा थप गरिएको उल्लेख गरिएको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट भएको छ। बिहीबार बजार परिसूचक नेप्से 2.27 अङ्कले घट्दा 1889.73 बिन्दुमा बन्द भएको छ। बिहीबार नेप्सेमा 21,74,914 किता शेयर किनबेच हुँदा 73,96,50,247 रुपैयाँको कारोबार भएको छ। बुधबार 84,70,00,000 रुपैयाँको कारोबार भएको थियो। बिहीबार बजारमा कारोबारमा आएका कम्पनी मध्ये 65 कम्पनीको शेयर मूल्य बढेको छ। सिटिजन्स म्युचुअल फन्ड 2, तेह्रथुम पावर कम्पनी, तारागाउँ रेजेन्सी होटल लिमिटेड, सुपरमादी हाइड्रो पावर लिमिटेड, आरबीबी म्युचुअल फन्ड 1 लगायतका कम्पनीका लगानीकर्ताले धेरै नाफा कमाएका छन्। कारोबारमा आएका मध्ये 139 कम्पनीको शेयर मूल्य घटेको छ। धेरै गुमाउनेमा एनबीएल ग्रोथ फन्ड, एनएमबी डिभेन्चर, युनिलिभर नेपाल लिमिटेड लगायतका कम्पनी रहेको जनाइएको छ। विराटनगरका उद्योगी व्यापारीहरूले विराटनगर बथनाहा रेल मार्ग सञ्चालन गर्न अर्थमन्त्री समक्ष माग गरेका छन्। प्रदेश स्तरीय पूर्व बजेट छलफल तथा अन्तर्क्रिया कार्यक्रममा आएका अर्थमन्त्रीलाई उद्योगी व्यापारीहरूले 18 वर्ष बित्दा पनि रेल मार्ग सुचारू नभएकाले सुचारू गर्ने गरी बजेट विनियोजन गर्न माग गरेका छन्। प्रदेशका उद्योगी व्यवसायीले औद्योगिक क्षेत्रमा भएका समस्या समाधान गर्ने र जनताले महसुस गर्न सक्ने बजेट ल्याउन उनीहरूको सुझाव छ। अर्थ मन्त्रालय राजस्व परामर्श समितिको आयोजना तथा उद्योग संगठन मोरङ र मोरङ व्यापार संघको सहजीकरणमा बिहीबार अन्तर्क्रिया कार्यक्रम भएको थियो। कार्यक्रममा उद्योग संगठन मोरङका अध्यक्ष श्रेयस प्याकुरेलले विराटनगर भारतको बथनाहा रेल सञ्चालनको काम सुरु भएको 18 वर्ष बित्न लाग्दा समेत पूरा नहुँदा औद्योगिक क्षेत्रमा निराशा छाएको बताउनुभयो। अर्थमन्त्री प्रकाश शरण महतले ब्याजदरको समस्या आउँदो मौद्रिक नीति मार्फत समाधान हुने बताउनु भएको छ। आउँदो आर्थिक वर्षको बजेट एवं राजस्व नीति तर्जुमाका सन्दर्भमा बिहीबार विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय अन्तर्क्रियामा उहाँले मौद्रिक नीति मार्फत ब्याजदर घटाइने बताउनु भएको हो। अर्थतन्त्रमा देखिएको शिथिलता किन आयो भन्ने बारेमा निजी क्षेत्र जानकार छ। उहाँले भन्नुभयो, ब्याजदरका विषयमा मौद्रिक नीति खुकुलो गर्न जरुरी छ। त्यसका लागि नेपाल राष्ट्र बैंकलाई भनिसकेको छु। उहाँले राष्ट्र बैंकले यसलाई गम्भीर रूपमा लिएको र छिट्टै एउटा निर्णयमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्र बैंकलाई स्वतन्त्र रूपमा काम गर्ने अधिकार भएको भन्दै अर्थमन्त्री महतले एउटा परिवेशमा राष्ट्र बैंकले मौद्रिक नीतिमा कसीकसाउ गरेको भए पनि अब भने खुकुलो गर्न जरुरी रहेको बताउनुभयो। उहाँले मौद्रिक नीति मार्फत बजारमा पुँजी प्रवाह गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कमजोर राजस्व परिचालन र बढ्दो सरकारी चालु खर्चले सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको बताउनु भएको छ। राष्ट्र बैंकको 68औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय आयातमा कमी आउँदा सरकारको राजस्व सङ्कलन गत वर्षको भन्दा घटेको बताउनुभयो। उहाँले राजस्व सङ्कलनमा कमी आएसँगै बढ्दो सरकारी चालु खर्चले गर्दा सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको बताउनुभयो। उहाँले बैंकले ब्याजदर घटाउँदा आन्तरिक आर्थिक गतिविधि बढ्दै जान थालेको बताउनुभयो। उहाँले पछिल्लो महिनामा मूल्य वृद्धि पनि घट्दो क्रममा रहेको उल्लेख गर्नुभयो। बैंकिङ प्रणालीको कर्जा असुलीमा पनि केही दबाव परेको उहाँको भनाइ छ। गभर्नर अधिकारीले 10 विलासी वस्तुको आयात रोके पनि शोधानान्तर स्थिति र विदेशी मुद्राको सञ्चितमा निरन्तर सुधार आएसँगै राष्ट्र बैंकको प्रयासले गत असोजबाट शोधानान्तर स्थितिमा सुधार आएको बताउनु भएको छ। उहाँले अहिले शोधानान्तर र विदेशी विनिमय सुधारका कारण ब्याजदर घट्न लागेको बताउनुभयो। उहाँले पछिल्लो समय वित्तीय स्थिति सुधार हुँदै गएको दावी गर्नुभयो। गभर्नर अधिकारीले अहिले निक्षेप र आधार दर घटेको उल्लेख गर्नुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय अवस्था सुधार हुँदै आएको पनि उल्लेख गर्नुभएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटो र उसका साझेदारहरूले युक्रेनलाई उसको गुमेको भूभाग रुसबाट फिर्ता लिन बृहत सैन्य सहयोग उपलब्ध गराएका छन्। नेटोका प्रमुख जेन्स स्टोल्टेनबर्गका अनुसार युक्रेनलाई 1550 वटा भक्तरबम गाडी र 230 वटा ट्याङ्क प्रदान गरिएको छ। अघिल्लो वर्षको फेब्रुअरीमा युक्रेनमाथि रुसी हमला भएपछि प्रदान गरिएको सैन्य सहयोगमा यो सबैभन्दा ठूलो रहेको छ। बिहीबार ब्रसल्समा भएको पत्रकार सम्मेलनमा नेटो प्रमुखले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता अनुरूप 98% सैन्य सहायता
प्रदान गरिएको बताएका छन्। युक्रेनका 9वटा नयाँ ब्रिगेडलाई तालिम दिएको तथा ती युद्ध दस्तालाई हात हतियार दिएको जानकारी पनि उनले दिएका छन्। न्युजिल्यान्डकी पूर्व प्रधानमन्त्री जोसिन्डा आर्डर्नले छात्रवृत्तिमा अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्ने भएका छन्। आर्डनले हार्वर्ड अन्तर्गतको केनेडी स्कुलमा छात्रवृत्ति कार्यक्रम मार्फत अध्ययन गर्ने विश्वविद्यालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विश्वविद्यालयमा अध्ययन गर्न पाउँदा आफू निकै उत्साहित रहेको उनले उल्लेख गरेकी छिन्। अब उनले अर्को चुनावमा उम्मेदवारी नदिने र बाँकी जीवन अध्ययन र समाजसेवामा बिताउने घोषणा गरेकी छिन्। उनी 37 वर्षको उमेरमा सन् 2018 देखि गएको जनवरीसम्म न्युजिल्यान्डको प्रधानमन्त्री रहेकी थिइन्। उनी विश्वकै कान्छी महिला राष्ट्र प्रमुख हुन्। गएको जनवरीमा जेसिन्डा आर्डनले अब आफूले पदमा रहेर देशको लागि योगदान गर्न कुनै कुरा बाँकी नरहेको भन्दै पदबाट राजीनामा दिएको जनाइएको छ। विभागीय टोली नेपाल एफएफ क्लब राजधानीमा जारी शहीद स्मारक रिजन लिगमा बिहिबार फ्रेन्ड्स क्लबसँग बराबरीमा रोकिएको छ। यससँगै दुवै टोली 13औं चरणको खेलमा 1-1 अङ्क बाँड्दा पहिलो राउन्डको लिगमा बिट मारेका छन्। दुवै टोलीले निर्धारित 90 मिनेटको खेल 1-1 बराबरी खेल्दै अङ्क बाँडेका हुन्। यससँगै विभागीय टोली एपीएफले जारी लिगमा तेस्रो बराबरी खेलेको छ। एपीएफले 13 खेल खेल्दा 18 अङ्क जोडेको छ भने अर्को टोली फ्रेन्ड्सले समान 13 खेलबाट 15 अङ्क बनाएको छ। लिगमा आज पनि 2 खेल हुनेछन्। दिनको पहिलो खेल एन्फा मुख्यालयमा न्युरो टिम एनआरटी र 3 स्टार क्लब बीच हुनेछ भने दोस्रो खेल दशरथ रङ्गशालामा हिमालयन शेर्पा क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने जनाइएको छ। एसएससी प्रिमियर कपमा बिहिबार कतारलाई 68 रनले हराउँदै नेपाल समूह विजेता बनेको छ। कीर्तिपुरमा भएको खेलमा नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको कतार 89 रन मात्र बनाउन सक्यो। कतारलाई सस्तामै समेट्ने क्रममा अल आउट गर्ने क्रममा नेपालका सन्दीप लामिछानेले 5 विकेट लिए। त्यस्तै सोमपाल कामीले 3 र ललित राजवंशीले 2 विकेट लिए। टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा सबै विकेट गुमाएर 157 रन जोडेको थियो। नेपालका 10औं नम्बरमा आएका सन्दीप लामिछानेले सर्वाधिक 42 रन बनाए। 58 बलको सामना गरेका उनले 6 चौका हानेका थिए। उनी नै बिहिबारको खेलको प्लेयर अफ द म्याच पनि बनेका छन्। कप्तान रोहित कुमार पौडेलले 27, आसिफ शेखले 19, दिपेन्द्र सिंह ऐरीले 12, सोमपाल कामी र आरिफ शेखले 11 रन बनाए भने अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेका थिएनन्। कतारका अमिर फारूकले 4 विकेट लिँदा ओवाइस अहमदले 3 विकेट आफ्नो नाममा लेखाएका थिए। यसैबीच एसएससी प्रिमियर कपको सेमिफाइनलमा अब नेपालले कुवेतसँग खेल्ने भएको छ। यस्तै अर्को सेमिफाइनल समूह बी को उपविजेता युएईले समूह ए को उपविजेता ओमानसँग खेल्ने भएको छ। दुवै सेमिफाइनल खेल शनिबार हुनेछन्। नेपाल र कुवेत बीचको खेल त्रिवी क्रिकेट मैदान तथा युएई र ओमान बीचको खेल मुलपानी क्रिकेट मैदानमा हुने उल्लेख छ। त्यस्तै फाइनल त्रिवी मैदानमा सोमबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसएससी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउने उल्लेख गरिएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले तनाव भनेको के हो, तनावमा तपाईँ हुनुहुन्छ भने यसबाट छुटकारा पाउनलाई के गर्न सकिन्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आज दिमागले कामै गर्न सकेको छैन, साह्रै तनाव भयो। कस्तो तनाव भइरहेको छ है, कामै गर्न सकिएन, यो तनावले पनि कहिल्यै नछड्ने भयो भन्ने खालको त हामी धेरै सुन्छौँ नि। चिया पसलदेखि अब कर्पोरेट ठुला हाउसहरूसम्म यो तनावको कुराहरू चाहिँ यो सामान्य लाग्न थालिसकेको छ हामीलाई। किनभने अहिले सबैतिर मानिसहरू व्यस्त छन् र तनावै तनाव छ। एउटा कुन सिरियलमा हो एकजना कलाकारको चाहिँ यो थेगो नै थियो, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्ने पनि एउटा थेगो पनि थियो। जे होस् आजभोलि तनावरहित व्यक्ति फेला पार्न मुस्किलै छ। त्यसैले त कतिपय हास्य कलाकारहरूले दर्शकहरूलाई हँसाउनकै लागि भए पनि तनावै तनाव छ भन्ने थेगोला समेत लोकप्रिय बनाइरहेका छन् अथवा भइरहेको छ पनि भनौँ। वास्तवमा प्रतिस्पर्धाको यो युगमा हरेक व्यक्ति अरूभन्दा अब्बल बन्न चाहन्छ। त्यसअघि भन्दा म अघि बढ्छु भन्ने क्रममा उसलाई कुनै पनि कुराले रोक्यो भने तनाव त्यहीँबाट प्रारम्भ हुन्छ। आजको डिजिटल युगले हाम्रो समाजलाई परिवर्तनशील बनाएको छ। पुरुष मात्र होइन, महिलाहरूले समेत जिम्मेवारी वहन गरिरहेका छन्। परिवर्तित जिम्मेवारी तथा भूमिकाले मानिसहरूलाई खुसी, स्वतन्त्र, आत्मनिर्भर तथा सफल पनि बनाएको छ। यद्यपि सकारात्मक तत्त्वसँगै हाम्रो जीवनमा तनाव पनि सँगसँगै भित्रिएको छ। एउटा अनुसन्धानले के देखाएको छ भने पुरुषको तुलनामा महिलाहरू बढी चिन्ता लिन्छन् र तनावमा आउँछन्। त्यसैले पुरुषहरूको तुलनामा महिलाहरूको स्वास्थ्यमा तनाव र चिन्ताले नकारात्मक खालको प्रभाव पारिरहेको हुन्छ। अनुसन्धानले नै के देखाएको छ भने हृदयघातबाट मृत्यु हुने पुरुषहरू 38% छन्, जबकि महिलाहरूको सङ्ख्या 47% छ। त्यसो भए तनाव के हो र किन हुन्छ त? हामीलाई तनाव हुने कारणहरू प्रशस्त छन्। सोच जस्तो काम नहुनु,
अनि कामको चाप बढ्नु, आर्थिक रूपले समस्यामा पर्नु, प्रतिस्पर्धात्मक जीवनशैली अपनाउन थाल्नु, घर परिवार तथा अफिसको कामको दोहोरो जिम्मेवारी वहन गर्नु, करियर र पारिवारिक सम्बन्धलाई सन्तुलन राख्न नसक्नु जस्ता कारणले हामीमाझ तनाव उत्पन्न हुन्छ। एउटा अध्ययनले के देखाएको छ भने पुरुषको तुलनामा महिलालाई अझ बढी तनाव हुन्छ। यहाँ हामी महिलालाई कुन कुन कुराले बढी तनाव हुन्छ भन्ने बारेमा चाहिँ चर्चा गर्छौँ। अझ भनौँ न, त्यसै पनि पुरुषको तुलनामा महिलाहरू बढी संवेदनशील र भावुक हुन्छन्। त्यसैले सुख दुःख, रिस पीडा, मानसिक तनाव र डिप्रेसनको प्रभाव पनि बढी महिलामा नै पर्ने गर्छ। जस्तो विवाहित तथा कामकाजी महिलालाई अझ बढी तनाव हुन्छ। कामकाजी महिलालाई एकातिर कार्यालयमा समेत उत्कृष्ट काम गरेर देखाउनु पर्ने दबाव हुन्छ भने उता श्रीमानको परिवारका सदस्यबीचको सम्बन्धलाई समेत सन्तुलित बनाउनु पर्ने बाध्यताले उनीहरू प्राय तनावमा आइरहन्छन्। त्यसो त अविवाहित युवतीहरू पनि बेला बेलामा तनावमा आउँछन्। अरूभन्दा अब्बल हुनुपर्ने, आफूलाई राम्रो गरेर प्रमाणित गर्नुपर्ने, करियरमा पनि अब्बल हुनुपर्ने तथा परिवारको जिम्मेवारीले पनि अविवाहित युवतीहरू तनावमा आउँछन्। पुरुषको तुलनामा महिलाहरूको मूल चाहिँ जुन स्वभावका चाहिँ हुन्छन् हैन, उनीहरू चाहिँ कोमल स्वभावका हुन्छन्। उनीहरू हरेक सम्बन्धप्रति पुरुषको तुलनामा बढी नै समर्पित हुन्छन्। हरेक सम्बन्धमा घनिष्ठता खोज्छन्। उनीहरू आफूले जस्तो समर्पण र घनिष्ठता प्रकट गर्छन्, दोस्रो पक्षबाट त्यही समर्पण तथा प्रतिबद्धताको अपेक्षा पनि गर्छन्। यदि त्यो प्राप्त भएन भने उनीहरू स्वाभाविक रूपमै तनावमा आउँछन्। कामकाजी महिलालाई कार्यालयमा कामको तनाव त हुन्छ नै, साथै घर आएपछि घरको सबै प्रकारको काम गर्नुपर्ने भएकाले उनीहरू शारीरिक तथा मानसिक रूपमा समेत थाक्छन्। त्यही थकान नै तनावको अर्को कारण बन्न सक्छ। परिवारका लागि ज्यान दिन तयार हुने एउटी महिलाले जब परिवारबाट अपेक्षा गरे अनुसारको व्यवहार, माया, प्रेम तथा सम्मान पाउँदिनन् नि, उनको तनाव त्यसै बढ्न थाल्छ। हो, कतिपय महिलाहरू हर्मोनमा आउने परिवर्तनका कारण समेत तनावमा आउँछन्। पुरुषहरूमा भने हर्मोनको परिवर्तनले खासै तनावमा आउने कुरा हुँदैन। एउटा तथ्याङ्कले के देखाएको छ भने पुरुषहरू सानातिना कुराहरूलाई खासै वास्ता गर्दैनन्, तर अधिकांश महिलाहरू साना साना कुराहरूमै तनावमा लिएर बसिरहन्छन्। त्यसो त एउटै कुरामा एकहोरो भएर लागिरहने स्वभावले पनि महिलाहरूलाई तनावमा चाहिँ ल्याइरहेको हुन्छ। अब यस्तो समस्या भइरहँदाखेरि तनाव हुँदो रहेछ भनेर हामीले जानकारी दियौँ। त तनावका नकारात्मक प्रभावहरू के हुन सक्छन् त? महिला होस् अथवा पुरुष, यदि तपाईँ तनावमा आउनुभयो भने विभिन्न प्रकारका शारीरिक समस्याहरू देखा पर्न सक्छन्। जस्तो कमजोरी हुन सक्छ, टाउको दुख्ने, पेट सम्बन्धी समस्या देखा पर्ने, वाकवाकी लागे जस्तो हुन सक्छ, मुटुको धड्कन बढ्ने, राम्रोसँग निन्द्रा नलाग्ने, चिडचिडापन हुने, एक्लोपन महसुस हुने, शारीरिक रूपमा थकान अनुभव गर्नु आदि तनाव भएपछि हुने शारीरिक लक्षणहरू हुन्। त्यति मात्र होइन, तनावमा आएपछि तपाईँको ब्लड प्रेसर बढ्छ, मुटु सम्बन्धी रोग लाग्न सक्छ, मधुमेह छ भने त्यसको लेभल समेत बढ्न सक्छ। त्यसो भए तनावबाट छुटकारा पाउन के गर्ने त? हामी सबैलाई थाहा भएकै कुरा हो, तनाव कुनै रोग होइन, तर तनाव नै धेरैवटा रोगहरूको कारण भनी बन्न सक्छ। त्यसैले सकेसम्म हामी तनावमुक्त भएकै राम्रो हुन्छ। तनावमुक्त रहने केही सामान्य तरिकाहरू पनि छन्। जस्तो विश्वमा कुनै न कुनै समस्या नभएका व्यक्ति नै हुँदैनन्, सबैलाई कुनै न कुनै समस्याले घेरेकै हुन्छ। त्यसैले साना साना समस्यामा आत्तिएर तनावमा नआउनु नै उत्तम हुन्छ। यदि तपाईँ कुनै पनि कुराले तनावग्रस्त हुनुभयो भने त्यो तनावको कुरा आफ्नो नजिकको व्यक्तिलाई सेयर गर्नुहोस्। यदि तपाईँले आफ्नो समस्या बाँड्नु भयो भने नि तपाईमा भएको तनाव 70% कम भएर जान्छ। समस्याले घेर्यो भन्ने बित्तिकै त्यसैलाई मुद्दा बनाएर बस्नु हुँदैन। समस्या जसरी आउँछ नि त्यसरी नै समाधान हुन्छ। त्यसैले ती समस्याहरूलाई भुलेर आफ्नो ध्यान अरू कुराहरूमा केन्द्रित गर्नुपर्छ। त्यसका लागि साथीभाइहरूसँग जमघट गर्न सकिन्छ, फिल्म हेर्न जान सकिन्छ, कुनै खेल खेल्न सकिन्छ अथवा शपिङमा जान सकिन्छ। यदि तपाईँ तनावमा आएको बेलामा तपाईलाई रुन अथवा हाँस्न मन लाग्यो भने जे मन लागेको छ मन खोलेर गर्नुहोस्। त्यसो गर्नाले पनि तपाईँ तनावबाट मुक्त हुन सक्नुहुन्छ। अर्को हो ध्यान, योगा, व्यायाम आदिले पनि तनावलाई कम गर्न सहयोग पुर्याउँछ। त्यो पनि तपाईले आइडिया अपनाउन सक्नुहुन्छ। तनावबाट मुक्त पाउनका लागि मर्निङ वाक जाने अर्को एउटा राम्रो उपाय हुन सक्छ। त्यस्तै तनावग्रस्त भएको बेलामा फुर्सदमा बस्नु हुँदैन है। जस्तो तनाव छ भन्ने अनि केही पनि नगरिकन सोफामा बस्ने अथवा घरमै बसिरह्यो भने झन् चाहिँ तनाव हुन्छ। भनेको मतलब आफ्नो काम हातले केही काम गरिरहने, केही न केही गरेर व्यस्त बन्ने के। अनि केही काम पाउनु भएन भने घरको सरसफाइ नै गर्नुहोस् तपाईँले हैन। त्यो गर्यो भने पनि तपाईँको चाहिँ तनाव कम हुन्छ। मनोवैज्ञानिकहरूले चाहिँ समेत यसलाई तनाव हटाउने उत्तम उपाय मानेका छन् हैन, व्यस्त भइरहने कुरालाई। दर्शक महानुभाव, आज हामीले तनाव के हो, कसरी कम गर्न सकिन्छ, तनावले के समस्याहरू निम्त्याउन सक्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। आजको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो तलको कमेन्ट बक्समा, युट्युबमा तल कमेन्ट बक्समा एउटा कमेन्ट चाहिँ गरिदिनु होला। र हाम्रो प्रस्तुति कस्तो लाग्दै आएको छ, तपाईँलाई केही सुधार गर्नुपर्ने कुराहरू छ भने कृपया तलको कमेन्ट बक्समा सभ्य रूपमा यहाँहरूले चाहिँ विश्लेषण गरिदिनु होला। तपाईँका कमेन्टहरू, कुनै पनि समाचारहरूमा तपाईँले आफ्ना कमेन्टहरू लेख्दाखेरि सभ्य तरिकाले, फेक एकाउन्टबाट अनि गलत तरिकाले लेखिएका
अपशब्दहरू प्रयोग गरिएका तल्लो स्तरका निम्न स्तरका गाली गलौजहरू हामी वास्ता गर्दैनौँ। सही तरिकाले सही विश्लेषण गर्नुभएका तपाईँका कमेन्ट निरन्तर हामी हेर्छौँ, कतिपय लाइक गर्छौँ, कतिपयलाई रिप्लाई पनि गर्छौँ है। सँगसँगै यहाँहरूले गरेका राम्रा खालका कमेन्टहरू विश्लेषणहरू साँझको समाचारमा पनि हामी प्रसारण गर्छौँ। त्यसकारणले कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अब लागौँ समाचार पार्टी सामान्य ज्ञानतर्फ। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, एक दिवसीय क्रिकेटको इतिहासमा सर्वाधिक तेज विकेट लिई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुन्? एक दिवसीय क्रिकेटको इतिहासमा सर्वाधिक तेज विकेट लिई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुन्? यसको सही उत्तर हो सन्दीप लामिछाने। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, वानिरा प्रज्ञा पुरस्कार विक्रम सम्वत 2080 मा कसलाई प्रदान गरियो? वानिरा प्रज्ञा पुरस्कार विक्रम सम्वत 2080 मा कसलाई प्रदान गरियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला अनि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।